यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज हामी सिक्न गइरहेको छौँ इजेट स्टेसन क्लाउड भ्यू सफ्टवेयर कसरी डाउनलोड गर्ने युनिभ्यूको भनेर। आफ्नो पीसीमा ब्राउजर खोल्नुहोस्। ब्राउजरमा लिङ्क टाइप गर्नुहोला uniview.com इन्टर हान्नुहोला अनि यो लिङ्क खोलिसकेपछि सपोर्टमा जानुहोला। फोटो मेन्टेनेन्स टुल भन्नेमा क्लिक गर्नुहोला। मेन्टेनेन्स टुल खोलिसकेपछि यहाँ हेर्नुहोला इजेट स्टेसन भनेर एउटा सफ्टवेयर दिएको छ। इजेट स्टेसनमा क्लिक गर्नुहोला। इजेट स्टेसनमा क्लिक गरिसकेपछि त्यहाँ रोल डाउन गरेर डाउनलोडमा जानु। त्यसबाट अब तपाईँको कुन बिटमा डाउनलोड गर्ने हो तपाईँको विन्डोजको अनुसार डाउनलोड गर्नुहोला। आफ्नो विन्डोजको बिट अनुसार डाउनलोड गर्नुहोला। डाउनलोड गर्दा त्यहाँ एग्रीमा क्लिक गर्नुहोला डाउनलोड गर्नको लागि। एग्रीमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ सफ्टवेयर डाउनलोड हुँदैछ तपाईँको। तपाईँलाई यो भिडियो मन परेमा लाइक शेयर र कमेन्ट गरिदिनु होला र सफ्टवेयरको डाउनलोड लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा दिएको छ, त्यसबाट डाउनलोड